राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापति रवि लामिछानेले सरकारले आफ्नो पार्टीको दबाबमा परेर मात्रै पुराना भ्रष्टाचारको फाइल खोल्न बाध्य भएको दावी गरेका छन्। आज काठमाडौँमा आयोजित कार्यक्रममा उनले आफ्नो पार्टीले भ्रष्टाचार विरुद्ध बुलन्द आवाज उठाएपछि सरकार पनि बाध्य भएर भ्रष्टाचारको पुराना फाइल खोल्न अघि सर्नु परेको जिकिर गरेका हुन्। सभापति लामिछानेले भ्रष्टाचारको फाइल नखोल्ने हो भने निर्वाचनमा हविगत कमजोर हुने देखिएपछि सरकार अन्य दलहरू भ्रष्टाचार विरोधी अभियानमा लागेको दावी गरे। जसरी भ्रष्टाचारको विरुद्ध बुलन्द आवाज उठाउँदै राष्ट्रिय स्वतन्त्र पार्टी घण्टी बजाउँदै अगाडि आयो, सम्भवत त्यो आगमनले काहीँ न काहीँ सरकारलाई पुराना भ्रष्टाचारका फाइलहरू खोल्नमा प्रेरणा दिएकै हुनुपर्छ र लागेको हुनुपर्छ कि अहिले फाइल खोलिएन भने 84 त के हो के हो भन्ने लागेकै हुनुपर्छ। त्यस कारणले यो सङ्केत चाहिँ के छ? सभापति लामिछानेले आगामी निर्वाचनसम्म सुशासनको क्षेत्रमा सरकारले केही काम गरे आफ्नो पार्टीका लागि खुसीकै कुरा हुने समेत बताए। समृद्धिको खाकालाई सार्थक बनाउन सुशासनको प्रत्याभूति चाहिने उल्लेख गर्दै उनले त्यसमा सरकारले केही गर्नुलाई आफ्नो पार्टीले गलत अर्थमा नलिने पनि दोहोर्याए। आफ्नो पार्टीले आगामी निर्वाचनसम्ममा विदेशमा बस्ने नेपालीहरूलाई मतदान गर्नको लागि आवश्यक व्यवस्था मिलाउने प्रयास गरिरहेको पनि सभापति लामिछानेले जानकारी दिए।